आज मसित छ Redmi को Note 13 Pro लाई अनबक्स गर्न गइरहेको छु 8256 को भ्यारिएन्ट हो फरेस्ट ग्रीन कलर यसको सर्जरी भइरहेको यसमा चाहिँ इजेक्टर पिन छ ओरिजिनल केसमा चाहिँ इम्प्रुभ गरेर पहिला त्यो कलर अर्को हुने खालको केस हुन्छ नि अहिले चाहिँ जस्ट रेडमी केसलाई चाहिँ फुल ओरिजिनलमा इम्प्रुभ गरेर हैन राम्रो केस छ सिलिकन केस हो र यो सेट ओके दामी फिनिसिङ छ क्यामेरा अप 200 मेगापिक्सल टाइप सी पोर्ट फाइन फिनिसिङ छ पहिलाको जस्तो एजहरु चाहिँ जस्ट कर्निङ फिनिसिङमा निकालेको कर्निङ गोरिल्ला 540 सधैँ जस्तो फास्ट चार्जिङ 67 वाटको फास्ट चार्जर छ विथ टाइप सी डाटा केबल